धेरै भयो, भोलि गर्छु, पर्सि गर्छु, निको पर्सि गर्छु, त्यो कुरा तपाईँहरूले आजसम्म धेरै गर्नुभयो। अब त्यो कुरा छोड्नुहोस् र तपाईँहरूलाई आज निर्णय लिनुपर्छ। तपाईँहरूले आफ्नो लाइफमा धेरै भन्नुभयो कि म भोलि गरिहाल्छु, आज के भयो गर्नु नै छ, आज गर्दिनँ भोलि गरिहाल्छु, आज घुम्छु अनि फेरि भोलि गर्छु। तपाईँहरूले यस्तो धेरै भन्नुभयो कि म गर्छु रे, आज के भयो, आज गरेन भने भोलि त गर्छु 100% हो, भोलि त म गरेरै छाड्छु। धेरै तपाईँले आफ्नो लाइफलाई, आफ्नो लाइफमा भोलि भोलि भनेर आफ्नो लाइफलाई भोलि बनाउनु भयो। तर आज तपाईँहरूलाई निर्णय लिनुपर्छ कि के गर्नु छ। तपाईँ एक्चुअलमा तपाईँ जुन हुनुहुन्छ, तपाईँले जुन सोच्नुहुन्छ कि म यो छु, एक्चुअलमा तपाईँ त्यो हुनुहुन्छ कि हुनुहुन्न, त्यसको लागि आज तपाईँले निर्णय लिनुपर्छ र तपाईँले आफ्नो सपनालाई पुरा गर्ने राहमा अगाडि निस्कनुपर्छ। तपाईँले आफैले आफैलाई हेर्नुपर्छ कि तपाईँ एक्चुअलमा तपाईँ आफ्नो सपना पुरा गर्नको लायक हुनुहुन्छ, तपाईँले आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ, त्यसलाई हेर्नुपर्छ र आज निर्णय लिनुपर्छ। तपाईँले धेरै भन्नुभयो कि आज पढेन भोलि पढ्छु, मैले उसलाई आज यो कुरा भनेन भोलि भन्छु, मैले मेरो साथीलाई धोका दिए आज भोलि उसलाई बताइदिन्छु। आज तपाईँले आफ्नो लाइफमा धेरै बहाना बनाउनु भयो, धेरै नाटक गर्नुभयो, अब त्यो नाटक बन्द गर्नु, किनभने आज निर्णय लिनुपर्छ कि तपाईँ एक्चुअलमा हो को। तपाईँले थाहा छ कि तपाईँ को हुनुहुन्छ? अरे तपाईँले थाहा छ कि तपाईँको एम के हो? तपाईँले थाहा छ कि एक्चुअलमा तपाईँले जुन सपना हेर्दै हुनुहुन्छ रातमा, एक्चुअलमा त्यो पुरा हुन्छ कि हुँदैन? त्यसको लागि आज तपाईँले निर्णय लिनुपर्छ। को जुन लाइफ चलिरहेको छ त्यसमा यदि तपाईँको लाइफलाई आजभन्दा भोलि राम्रो बनाउनु छ भने तपाईँ स्वयंलाई आजभन्दा भोलि राम्रो बन्नुपर्छ। त्यसको लागि आज तपाईँहरूलाई निर्णय लिनुपर्छ कि एक्चुअलमा तपाईँले आफ्नो लाइफमा के गर्न चाहँदै हुनुहुन्छ। तपाईँले थाहा पनि छ कि तपाईँको सपना के हो? अरे मात्र तपाईँले अहिलेसम्म के गर्नुभयो? आफ्नो साथीहरूको लहलैमा लागेर यो दुनियाँ जुन संसार हो, यो दुनियाँ जसरी गइरहेको छ, जुन बाटोमा तपाईँले जानुभयो, तपाईँले कसैले, तपाईँ कहिले यो सुन्नुभयो कि एक्चुअलमा तपाईँ आफैले स्वयं बाटो बनाउन सक्नुहुन्छ? तपाईँले यो थाहा छ कि तपाईँको जुन सपना हो त्यो एक्चुअलमा जुन तपाईँले सोच्नु भएको छ त्यो पुरा हुन्छ कि हुँदैन? त्यसको लायक त्यो पुरा गर्न सक्नुहुन्छ कि हुँदैन त्यो थाहा छ? त्यसको लागि आज तपाईँहरूलाई निर्णय लिनुपर्छ। धेरै बनाउनु भयो, नौटङ्की धेरै गर्नुभयो तपाईँहरूले, अब त्यो बन्द गर्नुहोस्, किनभने आज तपाईँहरूलाई निर्णय लिनुपर्छ र आजदेखि तपाईँहरूले आफ्नो पुरा सपना पुरा गर्नको लागि एक भएर अगाडि बढ्नुहोस् मेरो साथीहरू, र मलाई विश्वास छ कि तपाईँ आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ। त्यसले भन्छु साथीहरू, तपाईँ आफ्नो दिलको सुन्नुहोस् र दिमागबाट एक्सन लिनु। एट लास्ट कफी स्पेसल मक डिस्क कफीबाट तपाईँको सपनाको सपोर्ट गर्दैछु।